हजुर नमस्कार। जहाँ जहाँ भए पनि नेपाल हाम्रो देश राम्रो लाग्छ, मिठो लाग्छ, आफ्नै भाषा भेष। हजुर हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो 80औँ श्रृङ्खलाबाट संसारभरि लाइभमा आइरहेका छौँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सधैँ हामी शनिबार यही समय हामी यही कार्यक्रम सधैँ यसरी नै आउँछौँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका च्याप्टरदेखि लिएर केन्द्रदेखि च्याप्टरसम्म र विभिन्न अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका लाइफ मेम्बरसम्म हामी पुग्ने गरेका छौँ। र यो 80औँ श्रृङ्खलामा आज हामीसँग 4 जना साहित्यकारहरू हुनुहुन्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको च्याप्टरमा बसेर काम गर्नुभएका व्यक्तिहरू। हामीसँग अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सुरुदेखि नै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई काम गरिरहनु भएको माया गर्ने व्यक्तित्व कमला प्रसाई हुनुहुन्छ। पूर्व कोषाध्यक्ष नै हुनुहुन्थ्यो। उहाँलाई स्वागत छ कमलाज्यू। नमस्कार। यस कार्यक्रममा आज यसरी आउने मौका दिनुभएकोमा सर्वप्रथम त सर्वज्ञजीलाई नमस्कार, हार्दिक नमन पनि गर्दछु र सम्पूर्ण यस कार्यक्रमलाई हेरेर बसिरहनु भएका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा पनि मेरो नमन छ। हजुर धन्यवाद। यसपछि हामीसँग नेत्र बन्धु पोखरेल हुनुहुन्छ, जो नर्दन क्यालिफोर्निया च्याप्टरको मा बसेर धेरै समयसम्म काम गर्नुभएको र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई माया गर्नुहुन्छ र उहाँ एनआरएनको कोषाध्यक्ष, पूर्व कोषाध्यक्ष हुनुहुन्छ निवर्तमान र नेपाली भाषा, नेपाली साहित्यप्रति लगातार लागिरहनु भएको हुनुहुन्छ। स्वागत छ हजुरलाई आज यस कार्यक्रममा नेत्रबन्धु पोखरेलज्यू। हजुर नमस्कार, धन्यवाद सर्वज्ञजी यस कार्यक्रममा निम्ति आएर सहभागी हुने मौका दिनुभएकोमा यहाँलाई धन्यवाद। सबैजनालाई म नमन गर्न चाहन्छु। हजुर यसरी नै हामीसँग लोक कुमारी सुवेदी हुनुहुन्छ अनेसास डिसी मेट्रो च्याप्टरबाट। हजुरलाई स्वागत छ। हजुर नमस्कार, यहाँहरू सबैलाई यो कार्यक्रममा भाग लिने अवसर दिनुभएकोमा यहाँहरू सबैलाई फेरि पनि नमन गर्दै हजुर हस्त धन्यवाद। हजुर हामीसँग यसरी नै हुनुहुन्छ इन्दु सुवेदी पौडेलज्यू। उहाँ जापान च्याप्टरबाट हुनुहुन्छ। आजीवन सदस्य, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई माया गर्नुहुन्छ। हजुर इन्दुज्यू स्वागत छ हजुरलाई। आजको यो 80औँ श्रृङ्खला हामी यसरी नै 80 श्रृङ्खलासम्म हामी पुगेछौँ र आज हामीसँग म कमला प्रसाईज्यूलाई म प्रश्न गर्न चाहन्छु। कमलाज्यू उहाँको जन्म 2028 चैत्र 28 गते हो भने उहाँको जन्मस्थान धरान हो। गोपा सुनसरीमा उहाँ हुर्किनु भएको, सलकपुर मोरङमा हुर्किनु भयो र बुबा स्वर्गीय नारायण प्रसाद प्रसाई हुनुहुन्थ्यो भने आमा श्रीमती जयन्ता देवी प्रसाई हुनुहुन्छ। उहाँको शिक्षा स्नातक नेपाली हो। हाल अध्ययनरत मेडिकल क्षेत्रमा अमेरिकामा छ उहाँको र यसरी नै शिक्षण सेवामा उहाँले 14 वर्षसम्म काम गर्नुभयो र अनसासमा कार्यकारिणी समितिमा कोषाध्यक्ष बसेर काम गर्नुभयो र यसरी नै उहाँको कृतिहरू नाटक चितामाथिको लास विक्रम सम्वत 2039, भिडियो फिल्मको कथावस्तु खोइ कहाँ छ उज्यालो 2050, कविता गीत सङ्ग्रह म बिनाको मेरो जीवन 2063, साइनो भित्रको मान्छे कविता सङ्ग्रह 2071, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय पत्र पत्रिका तथा वेब म्यागजिनहरूमा लेख रचना पनि प्रकाशित गर्नुहुन्थ्यो। यसरी नै गीती एल्बमहरू नबिर्स मलाई 2004, नयनका आँसु 2000, 2वटा म्युजिक भिडियो तीजको गीतहरू रातो राम्रो गुलियो मिठो 2015 र नौलो साथी सङ्गिनी तीज रहर 2016। अनि प्रकाशनमुख पनि त्यत्तिकै छन् उहाँका कविता सङ्ग्रह पर्खाल को सिमाना र उपन्यास युग पुरुष कर्ण, साइनो भित्रको मान्छे, गीत सङ्ग्रह हृदयभित्र र पूर्णाङ्की नाटक चितामाथिको लास छिट्टै प्रसारित हुनेवाला छ एल्बम। यो यसरी नै थुप्रै लेख्नुहुन्छ। यतिकै भन्नु न, उहाँ साहित्यमा लागिरहनुहुन्छ र यसरी नै बालबच्चाहरूको कार्यक्रमहरू लिएर आउनुहुन्छ। यसरी नै एनआरएनदेखि विभिन्न सङ्घ संस्थाहरूमा यहाँ लागि पर्नुहुन्छ र सङ्घ संस्थाहरूलाई माया गर्नुहुन्छ।
र अन्तर्राष्ट्रिय एनआरएनको भाषा साहित्यमा पनि हुनुहुन्थ्यो उहाँ र यसरी भाषा साहित्यमा लामो समयदेखि लागिरहनु भएको छ। तपाईँलाई यी सबै ऊर्जाहरू कसरी आयो? बुवाबाट प्रेरणा, आमाबाट प्रेरणा आयो कि यो अहिले पनि यसरी लागिरहनु भएको छ अमेरिकाको ठाउँमा? सानो बाबु अलि भर्खर देखेका थिएँ, कति राम्रो छन् र घर परिवार सबै सम्हालेर र नेपाली भाषामा यति धेरै नेपाली साहित्यलाई दिनुभएको छ, यो ऊर्जा कसरी आयो कमलाज्यू? नमस्कार, फेरि पनि सबैमा नमन गर्न चाहन्छु। सर्वज्ञज्यू, यो ऊर्जा चाहिँ मलाई मेरो बुवाबाट विशेष प्रेरणा मिलेको हो। बुवा सानैदेखि चाहिँ धार्मिक प्रवृत्तिको हुनुहुन्थ्यो हामीले देख्दाखेरि, अनि उहाँले गीता, रामायण, महाभारत जस्ता किताबहरू पढ्नुहुन्थ्यो, श्लोकहरू भन्नुहुन्थ्यो, अनि वाद्यवादक हार्मोनियम पनि त्यति नै राम्रो बजाउनुहुन्थ्यो मेरो बुवाले। अनि त्यो माहौल एउटा पारिवारिक माहौल, दाजु पनि कविता लेख्नुहुन्थ्यो, मेरो दिदीहरू पनि कविता लेख्नुहुन्थ्यो, अनि मलाई चाहिँ विशेष यो प्रेरणा चाहिँ मेरो बुवाबाट नै मिलेको हो। र अरू एउटा पारिवारिक वातावरण पनि त्यस्तै नै थियो, त्यसै भन्नुपर्छ जस्तो लाग्छ। स्वर आएन त। अहिले उत्तम भेटवालजीले जय साहित्य संवाद भन्नुभएको छ, रश्मि रिमालले जय साहित्य भन्नुभयो र भद्रिका सुब्बाले साहित्य संवादका सम्पूर्ण साहित्यिकहरूलाई मनमुटुदेखि नै हार्दिक नमन भन्नहा इन्डिया सिक्किमबाट उहाँ बोलिरहनु भएको छ। यसरी नै भागी खनालज्यू र अमृत भट्टराईज्यूले हार्दिक नमन सम्पूर्ण साहित्यिक मनमुटुमा भन्नहा र अन्तर्राष्ट्रिय साहित्य समाजको यो कार्यक्रम सबैले हेर्नुभयो, झन्डै 200 मान्छेले अहिले हेरिरहनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, नमन छ दर्शकहरूलाई। तपाईँ हुनुहुन्छ र हामीले यो कार्यक्रम चलाइरहेका छौँ, धेरै धन्यवाद। म यसरी अब बन्धु पोखरेलज्यूलाई यही प्रश्न राख्न चाहन्छु। तपाईँले नेपाली भाषा साहित्यमा लगातार लागिरहनु भएको छ। तपाईँ कविता हरेक कार्यक्रमहरूमा भन्नुहुन्छ, अनि कथा लेख्नुहुन्छ, आर्टिकल उत्तिकै लेख्नुहुन्छ, अनि एनआरएन जस्तो ठुलो संस्थामा कोषाध्यक्ष भएर काम गर्नुभयो र यो सबै ऊर्जा कसरी मिलेको छ? र तपाईँ उहाँ बन्धु पोखरेलज्यूको बुवा खुमप्रसाद पोखरेल हुनुहुन्थ्यो भने आमा खगेश्वरा पोखरेल जन्मस्थान उहाँको पाणिनी तपोभूमि, पणेना अर्घाखाँची तपस्मा चाहिँ तपस्या गरेर सिद्धि प्राप्त गर्नुभएको पाणिनीले र संस्कृतिको व्याकरण लेख्नु भएको जुन यो असाध्य महत्त्वपूर्ण भूमि हो र जहाँ पुस्तक प्रकाशनको क्रममा हुनुहुन्छ उहाँ। पाताल कुञ्ज कविता सङ्ग्रह र आर्टिकल पनि लेख्नुहुन्छ। यो सबै यहाँलाई कसरी ऊर्जा आयो र पाणिनीकै भूमिमा यहाँ जन्मिनु भएको रहेछ, अलिकति भनिदिनुहुन्छ कि? धन्यवाद सर्वज्ञजी, पुनः सबैजनालाई नमस्कार। हजुर, म पाणिनीको तपोभूमिमा जन्मे। सानै छँदाखेरि बुबाले कण्ठस्थ रूपमा पाठ गर्नुहुने श्लोकहरूले कवितात्मक अभिव्यक्तितिर तान्यो। त्यसपछि म निमावी स्तरमा पढ्दै गर्दा राजा वीरेन्द्रको जन्मोत्सवमा कविता प्रतियोगिता आयोजना गरे विद्यालयले। म कविता लेखेर प्रथम हुन पुगेछु, पुरस्कार पाएँ। त्यसपछि म 8 कक्षा पढ्दै गर्दा नेपालका पैदल यात्री तत्कालीन तत्काल उहाँ कृष्णानन्द परमहंस बनिसक्नु भएको थिएन, उहाँलाई भक्त कृष्ण नकर्मी उहाँको नाम थियो। म माता तीर्थमा जन्मनु भएको थियो। नेपालको पैदल यात्रा गर्ने क्रममा अर्घाखाँचीको विद्यालयमा उहाँसँग भेट्ने मौका मिल्यो। उहाँले पनि आफूले कविता सुनाउनु भयो, कविता विद्यार्थीहरूलाई सुनाउन लगाउनु भयो।
र मैले कविता पाठ गरिसकेपछि उहाँले बोकेर लैजानु भएको कविताको पुस्तकहरू मैले पुरस्कार पाएँ। त्यसले मलाई थप प्रेरणा मिल्यो। जुन भक्तकृष्ण नकर्मीको मैले कुरा गरेँ, उहाँ पछि योग ग्रहण गरेर कृष्णानन्द परमहंस भएर पाणिनि ऋषिले जुन ठाउँमा तपस्या गरेर सिद्धि प्राप्त गर्नुभयो, संस्कृत व्याकरणको रचना गर्नुभयो, संसारको पहिलो वैज्ञानिक व्याकरण, त्यो भूमि नै मेरो लागि पनि तपस्याको लागि उपयुक्त भूमि हो। त्यसैले म यहाँ बस्ने इच्छा राखेको छु, तपस्या गर्ने इच्छा राखेको छु भनेर त्यो ठाउँमा पुनः आउनुभयो। र पाणिनिको तपोभूमि अलि माथि डाँडामा पर्ने बस्ती थिएन, त्यहाँ एउटा भवन बनाएर उहाँलाई सानो कुटी बनाएर भनौँ न एउटा व्यवस्था गरियो बस्ने, र उहाँले त्यहाँ बसेर सयौं ग्रन्थहरू लेख्नुभयो। भागवतको नेपालीमा उल्था गर्नुभयो। र त्यसपछिका दिनहरूमा साहित्यका हरेक गतिविधिमा चासो बढ्न थाल्यो, लेख्न थालियो। र अहिले पनि समय मिल्यो भने लेख्ने चाहना रहन्छ, लेख्ने प्रयास गरेको हुन्छु। यही नै हो मेरो प्रेरणाको स्रोतहरू। हजुर, धेरै धेरै धन्यवाद छ। एउटा नेपाल तपोभूमि हो, नेपाल देउताहरूको भूमि हो, त्यसमा पनि अक्षरको पनि भूमि, जहाँ तपाईँ जन्मिनुभयो, जहाँ पाणिनिले तपस्या गर्नुभयो। यो कतिलाई थाहा नहुन सक्छ। आजको यो कार्यक्रममा बहुत महत्त्वपूर्ण कुरा भयो। म यहाँसँग फेरि पछि पनि आउनेछु। अहिले हामीलाई अरुण पौडेलजीले जापानबाट, उहाँले चाहिँ सबैलाई नमस्कार भन्नाहा र नमन हजुर सबैलाई भन्नाहा माया दिदीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको उहाँ सदस्य पनि हुनुहुन्छ। र यहाँहरू सबैलाई धेरै धेरै नमस्कार छ। र यसरी नै हामीलाई पूर्ण कुमारज्यूले नमस्कार भन्नाहा हुमनाथ सुवेदीजीले हेरिरहनु भयो। यहाँहरू सबैलाई नमन छ। हाम्रो संस्थापक अध्यक्षज्यू सबैलाई नमन छ। र म उहाँपछि आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको डिसी च्याप्टरबाट हामीसँग हुनुहुन्छ लोक कुमारी सुवेदीज्यू। उहाँ गीत लेख्नुहुन्छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई माया गर्नुहुन्छ लामो समयदेखि। र उहाँहरू दुवैजना, नीलकण्ठजी पनि त्यस्तै हुनुहुन्छ। उहाँले अस्ति भर्खरै एउटा पुस्तक निकाल्नु भएको थियो। म नमन गर्न चाहन्छु। र उहाँको स्वर्गीय मोहनीलाल चापागाईज्यू हुनुहुन्छ। आमा भने बुवाको नाम छविलाल चापागाई। उहाँको जन्मस्थान चितवन शुक्रनगर हो। हजुर सर, स्वर्गीय बुवा छविलाल चापागाई। मोहनीलाल चापागाई हजुर, मोहनीलाल चापागाई, आमा छविकला चापागाई। अनि बुवा मोहनीलाल चापागाई बुवा स्वर्गीय। हजुर, बुवा स्वर्गीय मोहनीलाल चापागाई र आमा छविलाल चापागाई हुनुहुन्छ। उहाँको जन्मस्थान चितवन शुक्रनगर। हजुरलाई स्वागत छ। धन्यवाद उद्घोषकज्यू। फेरि पनि यहाँ सबैलाई हार्दिक नमन। हजुर हजुर अमेरिका बसेर यो लेख्नुहुन्छ अनि नेपाली साहित्यलाई माया गर्नुहुन्छ, अन्तर्राष्ट्रिय साहित्य समाजलाई यो ऊर्जा कसरी मिलेको छ? हजुर, म सानैदेखि गीत सङ्गीत सुन्न असाध्यै मन पराउँथे। अनि नेपालमा हुँदा त्यति पहिला भन्नुहुन्छ त्यति टिभीको ऊ पनि थिएन। त्यस्तो अवस्थामा रेडियो सुन्ने, रेडियोमा गीत सङ्गीतहरू असाध्यै मनपर्ने सुनिरहन्थे। अनि पछि टिभी आएपछि टिभीमा पनि आफूले त्यो गीतहरू असाध्यै मनपर्ने, त्यही नै सुन्ने गर्थे। अनि नेपालमा हुँदा यसमा लाग्ने खासै त्यस्तो अवसर पनि मिलेन। यहाँ आएपछि आफूले यो क्षेत्रमा लाग्ने अवसर पाएँ र अहिले मलाई साह्रै नै गीत सङ्गीत मनपर्ने हुँदा यसमा अझै पनि लागिरहने छु। हजुर, हस्, धन्यवाद। धेरै धेरै राम्रो कुरो। यो समय त्यसै खेर जाने समयलाई अक्षरमा गाँसेर, अक्षरका मालाहरू गाँसेर नेपाली गीत, नेपाली सङ्गीतलाई जुन दिनुभएको छ, यो हाम्रो लागि धेरै ठुलो कुरो हो। विदेशमा बसेर जहाँ परिवार सबैलाई हेरेर आफ्नो समाज छ, परिवार हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ र काम गर्नु पर्यो। विदेशमा काम नगरिकन अरू केही पनि हुँदैन। र पनि सानो बचेको समयमा यो सोच्नु नै धेरै ठुलो कुरो हो। यहाँलाई श्री पशुपतिनाथले सधैँ
अरू पनि अक्षरहरू लेख्ने उद्यम र यहाँको गीत पनि छ। धेरै धेरै धन्यवाद छ। म इन्दु सुवेदी पौडेलजीसँग पुगेँ। उहाँको बुवाको नाम कालीभक्त सुवेदी, आमा कोपिला सुवेदी हुनुहुन्छ र जन्मस्थान पर्वत हो उहाँको। उहाँले कविता, गजल, मुक्तक लेख्नुहुन्छ। हजुर इन्दुज्यू जापानदेखि हुनुहुन्छ, स्वागत छ तपाईँलाई। अनि यी धेरै ऊर्जाहरू जापानमा हुनुहुन्छ, व्यस्त जीवन छ, कसरी मिलिरहेको छ? तपाईँ म्युटमा हुनुहुन्छ इन्दुज्यू। हजुर नमस्कार है, म फेरि पनि हजुर जापान हुनुहुन्छ, कविता, गजल, मुक्तक लेख्नुहुन्छ, व्यस्त हुनुहुन्छ, त्यहाँ पढाइमा, काममा, बाहिरको जीवन व्यस्त हुन्छ। तैपनि यहाँले यति धेरै समय दिनुभयो अन्तर्राष्ट्रिय समाजलाई माया गर्न, नेपाली भाषा, नेपाली कल्चर, नेपाली साहित्य, नेपाली संस्कार त्यो बोकेर हिँड्नु भएको छ। यो सानो कुरा होइन, विदेशमा बसेर लेख्नु भनेको त्यति सजिलो छैन। यो ऊर्जा यो कसरी मिलेको छ, यहाँलाई कसरी प्रेरणा मिल्यो? हजुर, म सानैदेखि स्कुल लेभलदेखि नै गीतहरू गाउने, नाच्ने प्रोग्रामहरूमा चाहिँ सहभागी हुन्थेँ। अनि त्यसै गरी गरी अब +2 लेभलमा बाहिर बसेर पढेँ। त्यहाँ चाहिँ घनश्याम सरहरू अनि बुध राणाज्यूहरूसँग यसरी प्रोग्रामहरूमा भेट भइरहेको थियो। उहाँहरूसँगबाट पनि धेरै प्रेरणा मिलेको हो, गजलहरू लेख्न, मुक्तकहरू लेख्न। त्यही नै हो। हजुर हजुर धेरै धेरै धन्यवाद छ। म दोस्रो राउन्डमा कमलाजीसँगै पुगेँ। कमला म्याडम, यहाँले यति धेरै लेख्नु भएको छ, पुस्तकहरू, जो नाटक पनि लेख्नुभयो, कविता लेख्नुभएको छ, अनि जुन फिल्मको लागि कथावस्तु खोइ कहाँ छ भन्ने उज्यालो भन्ने पनि लेख्नुभयो, अनि त्यसको गीतहरू पनि लेख्नुभयो। यो लेख्न चाहने मान्छे, कविता, गीत, गजल, यो साहित्यमा लेख्न चाहने मान्छेलाई अनि कसरी उनीहरूले लेख्ने भनेर यहाँले भन्दा मान्छेहरू सिक्न चाहने मान्छेले कसरी सिकुन् भनेर यहाँ भन्न चाहनुहुन्छ? सम्पूर्ण बाहिर बसेर धेरैलाई इच्छा पनि छ लेख्नलाई, यहाँ धेरै अनुभवी हुनुहुन्छ, त्यो धेरै पुस्तकहरू लेख्नु भएको छ। हजुर, यो राम्रो प्रश्न गर्नुभयो। यो लेख्ने भन्ने कुरा चाहिँ एउटा ईश्वरको प्रदान पनि हो जस्तो लाग्छ मलाई। त्यत्तिकै लेख्नलाई त्यति सजिलो कुरा चाहिँ छैन लेख्ने भन्ने कुरा, र यो एउटा ईश्वरीय प्रदान, एउटा प्रकृतिले पाउने, भनौँ न, प्रकृतिमा चाहिँ हामीले यो लेखकहरूले पाउने एउटा वरदान हो यो। अनि म चाहिँ यो वातावरण कसरी क्रिएट गर्छु भने कहिले अब भनौँ न समाजमा घटेका घटनाहरू, आफ्नो गाउँ परिवेशमा घटेका घटनाहरू, अनि देश विदेशमा घटेका घटनाहरू, यस्ता विभिन्न घटनाहरूलाई एउटा आधार बनाएर अनि भ्रमणको क्रममा अनि देखेका कुराहरू, कहिलेकाहीँ अब आफूले पनि यसै पनि अनुमान गरेका कुराहरू, र यो विभिन्न कुराहरूलाई चाहिँ आधार बनाएर चाहिँ म लेख्ने गर्छु। र यो लेख्ने भन्ने बित्तिकै यो बस्ने बित्तिकै आउने कुरा पनि होइन, सधैँभरि यो आइराख्ने कुरा पनि होइन। यो पनि एउटा त्यस्तो खालको एउटा परिवेश आउनुपर्छ लेख्ने कुरा पनि। अनि म चाहिँ अब सानैदेखि चाहिँ अब त्यस्तै खालको वातावरणमा पनि हुर्केको थिएँ, र एउटा स्कुले जीवनमा पनि त्यस्ता कार्यक्रमहरू भइरहन्थे, गीत प्रतियोगिता, कविता प्रतियोगिताहरू, त्यस्तो कुराहरूमा पनि प्रेरणा मिल्थ्यो मलाई घर परिवारबाट। अनि र कलेजमा पनि गएर त्यस्तै खालको एउटा वातावरण भयो। र अहिले अमेरिकामा आएर हाल जब म अमेरिका प्रवेश गरेँ, त्यसपछि मैले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज पनि प्राप्त गरेँ। धेरै ठुलो मेरो एउटा सम्बन्ध छ अनेसासँग। अनेसास भनेको मलाई चाहिँ एउटा आफ्नो घर, मन्दिर, यो भगवान्लाई बिहान हामी पूजा गर्छौँ नि उठेर, अनेसासलाई पनि मैले त्यस्तै नै एउटा मन्दिर ठानेको छु। अब यसलाई कसरी लिनुभएको छ मान्छेहरूले थाहा छैन, तर मैले अनेसासलाई एउटा भगवान्को मन्दिर भन्दा कम स्थानमा राखेकी छुइनँ। र यो भगवान्को मन्दिरबाट मैले धेरै ऊर्जाहरू प्राप्त पनि गरेकी छु।
मैले पनि आफ्नो पसिनाहरू यहाँ दिएको छु र यहाँबाट पनि मैले धेरै ऊर्जाहरू प्राप्त गरेको छु। आदरणीय बुवा त्यही अहिले हेरिराख्नु भएको होला, उहाँलाई कोटी कोटी प्रणाम छ, जसले आज यो संस्थालाई जन्म दिएर आज हामी यसभित्र घुलमेल गर्न पाएर आज हामी यहाँ भेला भएका छौँ। यो धेरै ठुलो कुरा हो र मैले अनेसासँग जुन अघि हजुरले सोधेको प्रश्नमा मेरो यो कुरा गाँसिएको छ। मैले जब संलग्न भएदेखि मैले यस संस्थाभित्र गरेका कामहरू र मैले पाएका कुराहरू म अलिकति सुनाउन चाहन्छु। मैले अनेसास 2004 सालमा चाहिँ 2004 मा मैले यसको सदस्यता लिएँ। त्यसपछि म न्यू जर्सी च्याप्टरको उपाध्यक्ष पनि भएँ 5 र 6 मा र मैले एउटा पुरस्कार स्थापना गरेँ 2005 मा, नारायण जयन्ता नेपाली वेब जर्नालिजम पुरस्कार, जसले नेपाली जर्नालिजममा संसारभरबाट पुरस्कार राम्रो काम गर्नुभएको छ नेपाली भाषामा उहाँहरूलाई दिने भनेर मैले 2005 देखि नारायण जयन्ता नेपाली वेब जर्नालिजम पुरस्कार पनि स्थापना गरेँ। अनि मैले यही संस्थाबाट मेरो कृतिको लागि म बिनाको मेरो जीवनको लागि मैले यही संस्थाबाट अनेसास हरिभक्त स्वर्गीय हरिभक्त कटुवाल सर्वोत्कृष्ट गीति कविता अवार्ड पनि मैले पाएकी थिएँ। 2008 र 10 मा मलाई लायक सम्झेर अनेसासका अग्रजहरूले आजीवन सदस्यहरूले 2008 र 10 मा केन्द्रीय कोषाध्यक्ष पनि बनाउनु भएको थियो। त्यस पछाडि म केन्द्रीय सल्लाहकार पनि भएर काम गर्ने मौका पाएकी थिएँ। अनि जुन डेमोक्रेटिक पार्टीबाट अनेसासमा एउटा चुनावको सिस्टम बनाइयो, त्यो म एउटा बलिको बोका बनेर पनि अनेसासमा गएर म त्यहाँ होमिएर मैले त्यो एउटा डेमोक्रेटिक सिस्टमबाट चाहिँ अनेसासमा चुनाव प्रथालाई चाहिँ चुनावमा गएर आफू हारे पनि मैले संस्थालाई माथि उठाउने काम गरेकी थिएँ। अर्को कुरा, भानु जयन्तीको संयोजक भएर जति बेला म केन्द्रीय कोषाध्यक्ष थिएँ, भानु जयन्तीको संयोजक भएर 2 चोटि मैले केन्द्रमा काम गर्ने मौका पाएँ। अन्तर्राष्ट्रिय अनि आफ्नै कार्यकालमा 2009 मा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पहिलो सम्मेलन, केन्द्रीय सम्मेलन न्युयोर्कमा गर्नुपर्छ भनेर पहिलो मिटिङमा हाम्रो पहल भएर भारती दिदीको संयोजकत्वमा पहिलो अन्तर्राष्ट्रिय सम्मेलन हामीले न्युयोर्कमा गर्न सफल पनि भयौँ। त्यस्तै गरेर आजसम्म र अनेसासबाटै म अमेरिका आएदेखि अनेसासबाटै मैले 5 वटा किताब, मेरा 5 वटा कृतिहरू पनि अनेसासबाटै निकाल्नलाई सफल पनि भए। र बेस्ट प्रेसिडेन्ट अवार्ड भनेर जुन एउटा स्थापना गरिएको थियो अनेसासबाट, मेरो संयोजकत्वमा भानु जयन्तीमा चाहिँ गीता दिदीलाई मेरो संयोजकत्वमा गीता दिदीलाई डिसीमा बेस्ट प्रेसिडेन्ट अवार्ड दिन पनि सफल भइएको थियो। अनि अनेसासको मौलिक गीत आज जुन हजुरले त थाहा पाउनु भएको छ नि, अहिले अब कहिले घोषणा हुन्छ, अनेसासको आफ्नै मौलिक गीत हुनुपर्छ भनेर मेरो आवाज जुन अनेसासमा 2010 मा चाहिँ मेरो घोषणा पत्रमा लेखिएको थियो, अनेसासको आफ्नो मौलिक गीत हुनुपर्छ भनेर, जुन आज त्यो चाहिँ कार्यान्वयन हुन गइरहेको छ। त्यो चाहिँ मेरो एउटा मैले चाहिँ निकालिएको त्यो कुरा पनि थियो, आज हुँदैछ, त्यो साह्रै खुसी लागेको छ। अनि अनेसासको आफ्नो भवन हुनुपर्छ भनेर मैले पहल गरेकी थिएँ, त्यो पनि अब बन्नेवाला छ, साह्रै खुसी लागेको छ। र यति भन्दै मैले अनेसासमा मेरो आफ्नो क्षमताले भ्याएसम्म मलाई काम गर्न दिएको एउटा आधारको उसमा चाहिँ मैले यस्तै कामहरू गर्दै गएकी थिएँ। अब केही दिन त्यस पछाडिका दिनहरूमा केही ग्याप भएको छ, त्यही पनि मैले अनेसासलाई इज्जत गर्छु, सम्मान गर्छु र अग्रजहरूलाई यहाँबाट कोटी कोटी प्रणाम पनि गर्छु। धन्यवाद। धेरै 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 राम्रो, धेरै धेरै धन्यवाद छ। यहाँले यति धेरै गर्नुभयो र साहित्यको लागि अन्तर्राष्ट्रिय साहित्य समाजले यति माया गर्नुहुन्छ। यसरी नै सम्पूर्णमा नमस्कार जापानबाट भन्नुभयो अरुण पौडेलजीले, माया गुरुङजीले नमस्कार सबैलाई भन्नुभयो। साहित्य संवादबाट लेख्नुभएको छ एकजनाले, हार्दिक साहित्यिक अभिवादन सम्पूर्ण आदरणीय मनहरूमा नमस्कार, सर्वज्ञ दाजु लगायत सबैलाई रसज्ञ छहराले सम्पूर्ण साहित्यिक प्रेमी मनमुटुमा हार्दिक नमस्कार गर्दछु भन्नुभयो। यसरी नै साहित्य संवादबाट लेख्नुभयो एकजनाले, सम्पूर्णमा भव्य स्वागत गर्दछौँ। आहा भन्नुभयो, परदेशमा रहेर व्यस्तताका बावजुद पनि आफ्नो भाषा साहित्यप्रति यहाँहरूले गरेको यो योगदानप्रति नतमस्तक छौँ हामी भन्नुभयो। आहा भनेर सुन्दर विचार भन्नुभयो। र नीलकण्ठ सुवेदीजीले हजुरहरू सबै
लाई हार्दिक नमन भन्नुभयो र भव्य कार्यक्रम र कार्यक्रमको सफलताको लागि हार्दिक शुभकामना भन्नुभयो र धेरैले यहाँ हेरिरहनु भएको छ। यहाँहरूलाई धन्यवाद छ, यहाँहरूले हामीलाई ऊर्जा दिइरहनु भएको छ। म यहाँसँग कविता छ, एउटा कविता पनि भनौँ क्या? मलाई भन्नुभएको? हजुर हजुर। हस्, भर्खरै यो अनेसासाले निकालेको किताब, अनेसासाबाट निक्लेका कृतिहरू छन् सिमाना। हजुर, यो चितामाथिको लास पूर्णाङ्की नाटक, अनि यो गीत सङ्ग्रह, यो धेरै भएको छैन, अनेसासाबाटै निक्लेका किताबहरू। यसै किताबबाट सिमाना कविता सङ्ग्रहबाट चाहिँ म एउटा कविता सुनाउन गइरहेको छु। संसारले शान्ति खोजेको छ भन्ने शीर्षकमा। मलाई यो कविता अति मन पनि पर्छ। संसारकै सडक अनि गल्लीहरूमा आज त्यो गाउँ बस्ती भेटिएन। संसारकै सडक अनि गल्लीहरूमा आज त्यो गाउँ बस्ती भेटिएन। ठुला ठुला ती महलहरूमा पनि त्यो शान्ति किन भेटिएन, त्यो शान्ति किन भेटिएन। जताततै आज किन शान्तिको खोजीको मात्र चर्चा, जताततै आज किन शान्तिको खोजीको मात्र चर्चा। धर्म अनि संस्कृतिलाई बेच्ने हुलहरूको मात्र चर्चा, धर्म अनि संस्कृतिलाई बेच्ने हुलहरूको मात्र चर्चा। हत्या, हिंसा, मारकाट अनि बलात्कार मात्र बढ्दो छ। हत्या, हिंसा, मारकाट अनि बलात्कार मात्र बढ्दो छ। मानव जीवनका लासहरूको पहाड मात्र किन चढ्दो छ। मानव जीवनका लासहरूको पहाड मात्र किन चढ्दो छ। आजभोलि जताततै मनहरू भत्किएका छन्। आजभोलि जताततै मनहरू भत्किएका छन्। धेरै निर्दोषका मनहरू किन यसरी जलिरहेका छन्। आजभोलि जताततै मनहरू भत्किएका छन्। ती निर्दोषका मनहरू किन यसरी जलिरहेका छन्। दिन दहाडै सिउँदोका सिन्दुरहरू पुछिएका छन्। अनगिन्ती वृद्धहरू बेसारा बन्दै गएका छन्। दिन दहाडै सिउँदोका सिन्दुरहरू पुछिएका छन्। अनगिन्ती वृद्धहरू बेसारा बन्दै गएका छन्। बालकहरू दिनदिनै टुहुरा भएका छन्। धरती चटचट गर्दै चर्किरहेकी छिन्। आकाशमा बादलहरू मडारिरहेका छन्। धरती चटचट गर्दै चर्किरहेकी छिन्। आकाशमा बादलहरू मडारिरहेका छन्। शान्तिले शान्तिको लागि बसाइ सर्न खोजिरहेका छन्। हरेकका मनहरूमा शान्तिको मृगतृष्णा बढिरहेछन्। शान्तिको मृगतृष्णा बढिरहेछन्। शान्ति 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 शान्ति, केवल शान्तिको खोजीमा मात्र मनहरू भौतारिरहेछन्। केवल शान्तिको खोजीमा मात्र मनहरू भौतारिरहेछन्। शान्तिको खोजीमा मनहरू भौतारिरहेछन्। धन्यवाद। शान्तिको खोजीमा मनहरू भौतारिरहेछन्। यो मिठो कविताको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। म यहाँ पछि बन्धु पोखरेलजीसँग होइन। बन्धु पोखरेलज्यू, उहाँ अर्को डिभाइसमा हुनुहुन्छ, त्यो बन्द गर्नुपर्ने छ। हजुर हजुर, यहाँ यो धेरै बाहिरबाट र नेपालबाट पनि धेरैले हेरिरहनु भएको छ। कतिले सिक्न पनि खोज्नु भएको, कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ। यो लेख्ने मान्छेलाई, लेख्न सिक्ने मान्छेलाई कसरी लेख्ने कविता भनिदिनुहुन्छ कि एकचोटि? यहाँले भन्दा कसैले कविता लेख्नुभयो, जान्नुभयो भने ठुलो कुरा हो। हजुर, अनि यहाँको कविता। हजुर, सुन्नुभयो? हजुर, कविता लेख्न चाहनेलाई कसरी कविता लेख्ने भनेर यहाँ भन्न चाहनुहुन्छ? यहाँ कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ। हजुर हजुर, अब
लेख्ने कुरामा सबभन्दा पहिलो कुरो प्रेरणा हो। आफूलाई प्रेरणा मिल्यो भने लेख्न सुरु गर्न सकिने भयो। अब लेख्ने कुरामा म पनि त्यति धेरै ठुलो लेखक होइन, यसरी लेख्न सकिन्छ भनेर मैले सिकाइरहनु त्यति उपयुक्त त होइन। तर पनि के भने लेख्ने कस्तो शैलीमा लेख्ने, आफूलाई कस्तो मनपर्छ, कसैले गीती शैलीमा लेख्न मन पराउनुहुन्छ, कसैले चाहिँ गजल शैलीमा लेख्न मन पराउनुहुन्छ, आफ्नो आफ्नो तरिकाहरू हुन्छ। तर कविता लेख्दा धेरैले मन पराइएको, धेरै संसारभरि फैलिएको भनेको छन्द कविता हो। तर छन्द कविता लेख्न सजिलो छैन, निश्चित रूपमा गाह्रो छ। म पनि छन्द कविता लेख्न प्रयास गर्छु, तर धेरै पटक असफल हुन्छु। तर मन लागिरह्यो भने, अभ्यास गर्दै रह्यो भने पछिल्ला शब्दहरूलाई मिलाएर, जस्तो भन्दै गर्दै जस्तो यस्तो मिलाउँदै गएर लेख्न थालियो भने लेख्न सकिन्छ। म आफू विज्ञको रूपमा नरहेको हुनाले यसरी नै लेख्नुहोस् यस्तो भनेर व्याख्या नगरौँ अहिले, तर प्रयास गर्दै जाउँ। सम्बन्धित व्यक्तिहरूको सङ्गतले, चाहनाले कवितातिर प्रेरित भइदो रहेछ, लेखिँदो रहेछ। अहिले यति नै भनौँ। हजुर, भनेपछि कविता लेख्नेहरूसँग सम्बन्ध गर्नु पर्यो अनि कविताहरू सुन्नु पर्यो, खाली समयमा हेर्नु पर्यो धेरै किताबहरू, धेरै पुस्तकहरू, अनि त्यसपछि सकिन्छ। धेरै मिठो कुरा गर्नुभयो। यहाँको कविता म यो दुईतिर भएको हुनाले अप्ठ्यारो भइरहेछ, तर पनि म प्रयास गरिरहेको छु। मैले भने भर्खरै प्रकाशोन्मुख कृति पातालपुञ्जमा समावेश एउटा कविता म वाचन गर्न चाहन्छु। यो गुमेको पाटो। परदेशीहरूको पीडा पोखिएको कविता हो यो, जसले घरको पाटो बेचेर विदेशतिर लाग्नुपर्छ र जुन व्यवस्था भोग्नुपर्छ त्यसको चाहिँ अलिकति थोरै कोट्याउने प्रयास गरेको छु मैले यसमा। शीर्षक छ गुमेको पाटो। जन्मभूमि छोडी हिँड्न कसलाई हुन्छ रहर, खोज्दै जिउने बाटो कतै पुगिएछ सहर। न धन थियो व्यापार गर्न न त कुनै काम, जे गर्न नि हुनुपर्ने पहिले साथमा दाम। ओल्ला घरे पल्ला घरे विदेशीमै हुन्थे, साथीभाइ आफन्तले विदेश जा भन्थे। टोकसिन्थे घरमा म गरी नखाने भई, बाध्य भई मनमिची लागे विदेशमै। 2 लाखमा बेचे पाटो पुगे म नि विदेश, कमाई फर्की केही गर्छु भन्ने सोची स्वदेश। रात दिन घन्टौं घन्टा काममा जोतिए म, 16 घन्टा काम लिन आराम। 4 लाख कमाई भो जम्मा 4 वर्षमा, स्वदेशमा फर्किआउँदा खुसी उत्कर्षमा। फर्की भेटे साथीभाइ बन्धु बान्धव पनि, स्वागत गरे कमाएर आयो घर भने। घरमुनिको पाटो गुम्दा मन खिन्न थियो, विदेश जाँदा गुमिया पाटो किनौँ भयो। 2 लाखमा बेचिया पाटो भएछ 6 लाख रे, कमाएको 4 लाखले उक्सिएन कतै हरे। फिर्ता लिन नसकेर बेचेको त्यो पाटो पनि, सोचिरहेको छु घोतिएर के कमाए मैले भने। रोजगारी भए किन पर्ने थियो विदेशिन, भएको एउटा पाटो बेची हिँड्नु पर्दथ्यो र किन। थाहा भयो विदेश बस्दा प्यारो रहेछ कति माटो, कसरी त्यो फिर्ता ल्याउँ गुमिसक्या त्यही पाटो। कसरी म फिर्ता ल्याउँ गुमिसक्या त्यही पाटो। हस्, धन्यवाद सर्वज्ञजी। हजुर, धेरै धेरै धन्यवाद। यहाँले कथाको रूपमा
लेख्नुभयो, कसैले कथाको रूपमा कथा जसरी नै लेख्नुहुन्छ, कविता बडा मिठो हुन्छ त्यसरी पनि। यो हाम्रो यथार्थता हो, हामी छोडेर जग्गा बेचेर जुन गएका हुन्छौँ, फर्केर जाँदा त्यही किन्न नसकिने त्यो कतिको भएको छ। धेरै यस्ता कुराहरू, सत्य कहानीहरू सुनिएको छ र नेपालीहरू सबै हामी बाहिर काम गर्न जान्छौँ धेरै, प्रत्येक घरबाट, र आफ्नो जाय जथा बेचेर जाँदा कोही रित्तै बाकसमा फर्केर आउँछौँ भने कोही यसरी नै घाटा भएर आउँछौँ र विदेशमा त्यति सजिलो छैन। बडा यहाँको कविताले धेरै देश बोल्छ, देशको धेरै परिस्थितिहरू बोल्छ। धेरै धन्यवाद छ, शुभकामना छ तपाईँको यो पुस्तक पढ्नको लागि हामी आतुर छौँ र यो अवश्य पनि पाइनेछ। यसो भन्दै म लोककुमारी सुवेदीज्यूबाट पुग्छु। हजुर, यहाँले कसरी समय मिलाउनु भएको छ र अरूलाई नि यसरी लेख्नलाई अनि कसरी समय मिलाएर लेख्ने भनेर यहाँ जस्तै घर गृहिणीले घरमा बस्ने, काम पनि गर्नु पर्यो, बाहिर पनि गर्नु पर्यो, बच्चाहरू पनि हेर्नु पर्यो, अनि कसरी समय मिलाएर त्यो समयलाई सदुपयोग गर्ने एकचोटि भनिदिनुहुन्छ कि सबैलाई सुन्ने गरेर? हजुर म्युटमा हुनुहुन्छ, त्यो खोल्नु पर्ने भयो आवाज हो। हजुर फेरि पनि नमस्कार। अब कस्तो परिवेशमा भन्नु त भन्नुहुन्छ, यसलाई परिवेश त अब सबै यसरी नै लेख्छु, यसरी लेख्ने भन्ने त अब त्यो समय भन्नुहुन्छ, परिवेश मिल्नुपर्छ। कस्तो किसिमसँग लेख्ने अब भन्ने बित्तिकै तत्कालै लेख्न त भन्नुहुन्छ अब सकिँदैन, त्यो परिवेश नै मिल्नुपर्छ। अनि यहाँ भन्नुहुन्छ त्यति अब सजिलो पनि छैन, अब हामी काममा पनि जानै पर्यो, आफ्नो घर परिवार पनि हेर्नै पर्यो। हजुर, अनि कति बेला यसो आफूलाई टाइम कति बेला मिल्छ त्यति बेलै अब यसो मिल्ने, अनि केही आउँछ अनि कापीमा यसो टिप्ने, अनि त्यसलाई बिस्तारै लेख्ने। हजुर त्यसरी नै गर्छु म त। हजुर, समयको सदुपयोग अक्षरको माला हुनेर गर्ने, समयको सदुपयोग अक्षरको माला हुनेर, साह्रै मिठो, धेरै राम्रो। हजुरको गीत कविता के छ, कतिवटा छ? हजुर मेरो कविता छ, कविताको शीर्षक छ आमा। हजुर, सुरु गर्ने अनुमति चाहन्छु। हजुर। नेपाली माटो सम्झिए मैले विदेशी भूमिमा, आमाको न्यानो काख नै प्यारो मानव जुनीमा, कल्पन्छु सबै सम्झिन्छु घर गाउँमा डुलेर, आशिष दिने स्वर्गमा गए संसार भुलेर, हे मेरी आमा सम्झेर छोरी कहिल्यै नरुनु, आउँछु घर लाग्दछ माया उराठ नहुनु, नेपाली माटो सम्झिए मैले विदेशी भूमिमा, आमाको न्यानो काख नै प्यारो मानव जुनीमा, तिमेरा प्यारा दौतरी पनि पराई भए कि, घरको दुःख सम्झेर सबै विदेश गए कि, नेपाली माटो सम्झिए मैले विदेशी भूमिमा, आमाको न्यानो काख नै प्यारो मानव जुनीमा, घरैको मानो खुसीले खाए हुनेछ पोसिलो, आनन्द त्यहाँ लाग्दैन डर त्यही छ जोसिलो, नेपाली माटो सम्झिए मैले विदेशी भूमिमा, आमाको न्यानो काख नै प्यारो मानव जुनीमा, आमाको न्यानो काख नै प्यारो मानव जुनीमा। हस्, धन्यवाद। आहा, साह्रै मिठो भन्नुभयो यहाँले। नेपाली माटो सम्झिए मैले विदेशी भूमिमा, आमाको न्यानो काख नै प्यारो मानव भूमिमा। साह्रै मिठो कविता लेख्नुहुँदो रहेछ, स्वर पनि उस्तै मिठो। यो नछोड्नु होला, लागिरहनु होला, यो मिठो स्वर सबै ठाउँमा कवितामा गुन्जिरहोस्, श्री पशुपतिनाथसँग प्रार्थना गर्छु म। हजुर,
अनि साह्रै मिठो लाग्यो। म हाम्रो इन्दुजीसँग पुगेँ, सुवेदी पौडेलज्यू। हजुर हजुर, यहाँले कविता, गजल, गीत, मुक्तक लेख्नुहुन्छ। आज के सुनाउने विचार छ? आज एक दुईटा कविता, एक दुईटा मुक्तकहरू छ। म सुरुमा चाहिँ छोटो कविता छ, कविताबाट सुरुवात गर्न चाहन्छु। कविता लेख्न चाहनेलाई के भन्नुहुन्छ? अलिकति भनेर अनि कविता सुरु गर्नु। कविता लेख्न अब सुरुमा त अब इच्छा पर्यो, विषयवस्तु त्यही अनुसारको विषयवस्तु पाउनु पर्यो होइन। अनि त्यसलाई निरन्तरता पनि दिनु पर्यो। अब कति टाइम हुन्छ होइन, अब कति आफूले कति इच्छाएको हुन्छ। सबै कुरा त अब यहाँ परदेशमा भएर पनि सबै कुरा लेख्छु म लाग्छु भनेर अलिकति गाह्रो त हुँदो रहेछ। गाह्रोको बिचमा पनि कामहरूमा पनि ब्रेक टाइमहरूमा पनि अब मनमा लागेको कुरा चाहिँ थोरै मेमो गराएर म चाहिँ त्यसरी लेख्ने गर्छु। मेमोमा टिपेर सानो सानो टुक्राहरूलाई चाहिँ पुरा गर्दै गएर चाहिँ मैले त्यसरी लेख्छु। सबैभन्दा ठुलो कुरा चाहिँ इच्छा, रुचि हुनु पर्यो जस्तो लाग्छ। रुचि, एकदम धेरै धेरै धन्यवाद छ। हजुरको कविता अब। हजुर, मेरो एउटा छोटो कविता छ, छुटेका यादहरू भन्ने शीर्षकको कविता छ। म सुरु गर्न चाहन्छु। डोका छुटे, नाम्ला छुटे, उकाली ओह्राली सबै सबै छुटे। डोका छुटे, नाम्ला छुटे, उकाली ओह्राली सबै सबै छुटे। छुटेनन् त केवल यादहरू छुटेनन्। आमाका दुःख छुटेनन्, बाका कुर्कुच्चा फुट्न छुटेनन्। आमाका दुःख छुटेनन्, बाका कुर्कुच्चा फुट्न छुटेनन्। अनि मलाई नियतिले यति टाढा ल्याएर पनि विगतका सम्झना बा आमा कहिल्यै छुटेनन्। बालापन छुट्यो, साथी छुटे, बालापन छुट्यो, साथी छुटे, तर दिलभित्रको बचपन कहिल्यै छुटेन। छुट्दा छोड्दैको यो पाबन्दीभित्र कैयौं यादहरू छुटेनन्। छुट्दा छुट्दैको यो पाबन्दीभित्र कैयौं यादहरू छुटेनन्। न फर्काउन सकिन्छ, न पाउन सकिन्छ, न भेटाउन सकिन्छ। क्षितिज पारी पुगेका त्यो यादहरूको एकुल यादहरू। हजुर, यति नै। क्षितिज पारीका यादहरूको त्यो एकुल पछि कस्तो मिठो कविता भन्नुभयो। बाबाको कुर्कुच्चा फुट्न छुटेन। साह्रै धेरै धेरै धन्यवाद यो मिठो कविताको लागि। म फेरि हामी तेस्रो चरणमा छौँ। हामी यो अन्तिम चरण हो। यो अन्तिम चरणमा जाँदा जाँदै म कमलाजीलाई यहाँलाई भन्न मन लागेका केही उत्तर प्रगतिका कुराहरू र कसरी हामी अगाडि जान सकिन्छ अनि यहाँको कविता, दुईटा कविता। हजुर नमस्कार। अब जाने बेला छुट्ने बेला पनि आएछ। म चाहिँ अब अनेसासँगै सम्बन्धित भएको भएर र यो संस्थालाई नै केही राम्रो होस् भन्ने हिसाबमा एक दुईटा कुराहरू भन्न चाहन्छु। धेरै वर्षको एउटा इतिहास बोकेको यो संस्था झन्डै 30 वर्षै हुन लाग्यो अनेसास चाहिँ स्थापना भएको। र यो संस्था खोल्नको लागि अग्रजहरूको ठुलो पसिना मेहनत बगेको छ र हामी पनि योसँग आबद्ध छौँ। र अहिले त 2200 मेम्बरहरू पनि भइसक्नु भएको छ होइन। र यो संस्थालाई अब अगाडि बढाउनको लागि चाहिँ विगतमा जति जे कमी कमजोरीहरू भए ती सबै कुराहरूलाई बिर्सेर, सबै कुराहरूलाई पैताला मुनि हालेर अब आउने दिनमा संस्थालाई नदी जस्तै पवित्र तरिकाले बग्न दिनलाई, जसरी नदी बग्छिन् नि सलल भएर तपाईको कसरी फराकिलो भएर बगेकी छिन् नदी, त्यस्तै गरे यो संस्थालाई पनि नदी जस्तै बग्न दिनको लागि हामी सबै मिलेर संसारभर जता जता छौँ हामी, कति अहिले त 80, 70, 80, 85 वटा संस्था भइसके, च्याप्टर भइसकेका छन् होइन। सबैलाई चाहिँ गोलबन्द गरेर यो संस्थालाई माथि उठाउनको लागि अबका दिनहरूमा, जस्तो अब इलेक्सन पनि आउँछ होला, इलेक्सन भन्दा पनि एउटा सहमतिको वातावरणबाट चाहिँ जसरी प्रकाश पौडेल माइलाजी चाहिँ छानिएर जानुभयो, त्यसरी नै अब आउने इलेक्सनमा पनि त्यसरी नै सहमतिबाट चाहिँ अगाडि बढोस्, साथीभाइले सहमतिबाट चाहिँ राम्रो मान्छेलाई छानेर ल्याउन् भन्ने मेरो एउटा सल्लाह सुझाव।
चुनाव भन्दा पनि एउटा यो साहित्यिक संस्था भएको भएर सहमतिबाटै चाहिँ अगाडि बढ्नु राम्रो जस्तो लाग्छ मलाई। भोलिको दिनको लागि मैले सजेसन दिएको आज नै। र यदि इलेक्सनै हुने भयो र ल साथीभाइलाई सबैलाई अब पदै चाहिने भयो भने पनि चाहिँ जुमबाट हरेक च्याप्टरहरूमा जुमबाट इलेक्सन, जुमबाट हरेक च्याप्टरले जुमबाट त इलेक्सन गर्न सक्छ नि त। हो त्यसरी एउटा जुमबाट इलेक्सन गर्ने सिस्टम चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ मलाई। र अग्रजहरूलाई, जो अग्रजहरू हुनुहुन्छ अग्रजहरूलाई पनि हामीले मान्दै अगाडि बढ्नुपर्छ। र संस्थामा जसले काम गर्नुभएको छ अगाडिदेखि उहाँहरूको पनि मूल्याङ्कन हुनुपर्छ र सबै हटाएर जानुपर्छ र यो संस्थालाई अझ राम्रो बनाउने, हराभरा बनाउने, अझै चाहिँ एउटा अमर बनाउने तर्फ लागौँ र यो अग्रजहरूको पसिना मेहनतले खोलेको संस्थालाई अझ हामीले चाहिँ एउटा इतिहासमै लेखिने एउटा सुनौलो अक्षरले बनाउनु पर्छ जस्तो लाग्छ। मेरो अब कविता सुनाउन गइरहेको छु म। हस्, धेरै धेरै धन्यवाद छ। नेपालको एकाडेमी एउटा छ भने बाहिरको विदेशको एकाडेमी ठुलो एकाडेमी बनाउनु पर्छ अनिशासलाई भन्ने हजुरले सही भन्नुभयो। र मेरो एउटा कविता छ, यो सिमाना भन्ने किताबबाटै, म कविता सङ्ग्रहबाटै, नेपाललाई समर्पित, यो सम्पूर्ण नेपालीहरूको सगरमाथा एउटा शेर, त्यसलाई त्योसँग समर्पित मेरो कविता नेपाललाई र सम्पूर्ण हजुरहरूलाई समर्पित कविता सुनाउन चाहन्छु। मेरो प्यारो सगरमाथा। मेरो प्यारो सगरमाथा, मलाई किन किन प्यारो लाग्छ मेरो सगरमाथा, तिम्रो उचाइलाई हेर्दा मेरो आफ्नै छाती, तिम्रो उचाइलाई हेर्दा मेरो आफ्नै छाती, गौरवले त्यति नै माथि उठेको महसुस हुन्छ, अनि नेपाल आमाको छाती त्यति नै विशाल छ जस्तो लाग्छ। झुक्नै नजान्ने तिमी, झुक्नै नजान्ने तिमी, नेपालीलाई शत्रुहरूको अगाडि नझुक्ने शिक्षा दिँदै आएका छौ। आकाश पाताल अनि धरती सबैतिर फैलिएको तिम्रो विराट रूप जस्तै, आकाश पाताल अनि धरती सबैतिर फैलिएको तिम्रो विराट रूप जस्तै, नेपालको कीर्ति चारैतिर सजियोस् भन्दै, कहिले तिम्रो महानताको कदर गर्दै, कहिले तिम्रो शीतलताको बयान गर्दै, कहिले तिम्रो महानताको कदर गर्दै, कहिले तिम्रो शीतलताको बयान गर्दै, ए मेरो प्यारो सगरमाथा गाउँदै हिँडेको छु जहाँ सुकै तिम्रो गाथा, ए मेरो प्यारो सगरमाथा गाउँदै हिँडेकी छु जहाँ सुकै तिम्रो गाथा। धरतीसँगै जन्मेको तिम्रो इतिहास, धरतीसँगै जन्मेको तिम्रो इतिहास, जहाँ रहेर भए पनि सँगालेकी छु तिम्रो महत्त्वको आवाज, विश्वमा हामीलाई नेपाली भनेर चिनाउने, त्यसैले तिमीलाई सधैँ साँचेर राखेको छु मनमा, सधैँ सधैँ साँचेर राखेको छु मनमा सधैँ। नेपालको महान भूमिमा खडा भएका छौ, नेपालको महान भूमिमा खडा भएका छौ, नेपाल र नेपालीलाई सधैँ माथि उठ्ने सन्देश दिएका छौ। नेपालको महान भूमिमा खडा भएका छौ, नेपाल र नेपालीलाई सधैँ माथि उठ्ने सन्देश दिएका छौ। ए मेरो प्यारो सगरमाथा तिमीले चाहिँ मैले पनि गाउन पाऊ, ए मेरो प्यारो सगरमाथा तिमीले चाहिँ मैले पनि गाउन पाऊ नेपालको गौरव र गाथा, अनि तिम्रो शिरमा सधैँ फरफराइरहोस् नेपालको झन्डा, ए मेरो प्यारो सगरमाथा, ए मेरो प्यारो सगरमाथा। अब अर्को पनि कविता भन्नुभएको छ हजुर? साह्रै मिठो, हजुर। भन्नुस् हजुर, एउटा छोटो अब कविता हजुरहरूलाई सुनाउन गइरहेकी छु। आमा भन्ने कविता। हजुर। 106 पेज, एकैछिन है। आमा, मेरो बुवा चाहिँ यहीँ हुँदा स्वर्गीय हुनुभएको थियो एक्सिडेन्ट भएर, अनि मेरो बुवा त हुनुहुन्न, मेरो आमा हुनुहुन्छ। 92 वर्ष पुग्न लागेकी मेरी आमा। मेरी आमासँग छुट्टाका पलहरू र मेरी आमालाई चाहिँ, मेरी आमाले बालापनमा मसँग बिताएका पलहरू, आमासँग चाहिँ ओछ्यानमा मेरा ती सपनाहरू विपनाहरू मैले त्यसलाई सँगालेर आमाको यादमा यो लेखे। नेपालमा हुनुहुन्छ र आमालाई सम्झिँदाखेरि मन कटक्क हुन्छ कहिलेकाहीँ, होइन? त्यही शीर्षकको कविता आमालाई चाहिँ यो एउटा उपहार सम्झेर सुनाउँदैछु। आमाको चरणमा। आमा, हजुर। आमा कविता।
छाम्छु ओछ्यानमा आमालाई निन्द्रामा पनि, छाम्छु ओछ्यानमा आमालाई निन्द्रामा पनि बालापनको याद अझै ताजै छ। छाम्छु ओछ्यानमा आमालाई निन्द्रामा पनि बालापनको याद अझै ताजै छ। फेरि पनि आमाको काखको न्यानो माया पाउन, फेरि पनि आमाको काखको न्यानो माया पाउन किन आज पनि आँखाहरू आतुर छन्। तिम्रा ती निस्वार्थपनहरूसँग, तिम्रा ती निस्वार्थपनहरूसँग नजिक भइदिएकी भए काश आज पनि, तिम्रा ती निस्वार्थपनहरूसँग नजिक भइदिएकी भए काश आज पनि हर पल बिताउने थिए आमा तिमीसँगै। हरेक चाडपर्वसँगै तिमीलाई खोजेकी हुन्छु आमा, हरेक चाडपर्वसँग तिमीलाई खोजेकी हुन्छु आमा। किन तिमी बिना आकाश पनि खुलेको देख्दिन, किन तिमी बिना आकाश पनि खुलेको देख्दिन। आमाको तिर्सनाले बादलहरू पनि मडारिएको देख्छु। आँखाका सपना अनि विपनाहरू आमा बिना अधुरो लाग्छन्, आँखाका सपना अनि विपनाहरू आमा बिना अधुरो लाग्छन्। हिजोको बालपनको इतिहास बिर्सन खोज्दा पनि, हिजोको बालपनको इतिहास बिर्सन खोज्दा पनि किन बिर्सन सक्दिन आमा। जस्तै अँध्यारो औँसीको रातमा पनि, जस्तै अँध्यारो औँसीको रातमा पनि तिम्रो छायाले उज्यालो बनाउने गर्दथ्यौ आमा। साँच्ची नै तिमी बिना र तिम्रो आशीर्वाद बिना, साँच्ची नै तिमी बिना र तिम्रो आशीर्वाद बिना सन्तानको भविष्य अधुरो हुन्छ आमा। आमा तिम्रो माया त संसारकै पवित्र माया, आमा तिम्रो माया त संसारकै पवित्र माया। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। साह्रै मिठो कविता, आमाको कविता भनेपछि आँखै रसाउँछ, साह्रै मिठो। यहाँले मुक्तक भन्ने गर्नुभएको छ? मैले हजुर मुक्तक भन्दा पनि गीत, म एउटा मुक्तक जस्तै गीत छ यहाँ यो हजुर हजुर। मैले किनभने पूर्ण कुमारजीले नमस्कार भन्नुभयो, छविलाल आचार्यजीले नमस्कार भन्नुभयो, शिला खड्काले साहित्यिक नमन हार्दिक नमन भन्नुभयो र बद्री नेपालीले नमस्कार सम्पूर्णलाई। रविन शर्माले आहा बहिनी बहुत सुन्दर, सबैमा नमन हार्दिक नमन र बहिनी एउटा मुक्तक सुनौ है भन्नुभयो र मैले साहित्य इन्दुजीलाई होला। हजुर हस्, हजुरको गीत गीत हस्, गीत भन्न सक्नुहुन्छ? मैले चाहिँ मुक्तक जस्तो गीत हस्। हजुर एकैछिन है, 47 म 47 पेजको यो गीत हजुरहरूलाई यो कवि गीत संग्रहबाट सुनाउँछु। यो तिम्रो आगमनले भन्ने गीत हो। यो चाहिँ गीतै हो। अब गीत म छोटो छ, यसलाई हजुरहरूले चाहिँ गल्ती भयो भने पनि सुधारेर सुनिदिनु होला। तिम्रो आगमनले हराएको थिए म सपनामा तिमीसित, हराएको थिए म सपनामा तिमीसित, तिमी त साँच्ची नै मेरो विपना बनेर आयो। हराएको थिए म सपनामा तिमीसित, तिमी त साँच्ची नै मेरो विपना बनेर आयौ। शून्य शून्य आकाशमा सलबलाएका ताराहरू बीचमा जाइ, शून्य शून्य आकाशमा सलबलाएका ताराहरूको बीचमा तिमी त मेरो जीवनमा चन्द्रमा बनेर पुछायौ, तिमी त मेरो जीवनमा चन्द्रमा बनेर पुछायौ। हराएको थिए म सपनामा तिमीसित, तिमी त साँच्ची नै मेरो विपना बनेर आयौ। एउटा विकट यात्राको एक्लो यात्री थिए म, एउटा विकट यात्राको एक्लो यात्री थिए म, तिम्रो आगमनले पूर्ण जीवन बनायौ। तिम्रो शीतलताले मनको आगो निभायो, तिम्रो शीतलताले मनको आगो निभायो। हराएको थिए म सपनामा तिमीसित, तिमी त साँच्ची नै विपना बनेर आयो। तिम्रो आगमन राष्ट्रको चिन्तन बनोस्, तिम्रो आगमन देशलाई शिरमा बोक्ने विपना बनोस्, तिम्रो आगमन संसारले मान्ने हौसलाको स्रोत बनोस्। तिम्रो आगमन राष्ट्रको चिन्तन बनोस्, तिम्रो आगमन देशलाई शिरमा बोक्ने विपना बनोस्, तिम्रो आगमन संसारले मान्ने हौसलाको स्रोत बनोस्। हराएको थिए म सपनामा तिमीसित, हराएको थिए म सपनामा तिमीसित, तिमी त साँच्ची नै विपना बनेर आयौ। शून्य शून्य आकाशमा
सलबलाएका ताराहरूको बीच झै शून्य शून्य आकाशमा सलबलाएका ताराहरूको बीचमा झै तिमी त मेरो जीवनमा चन्द्रमा बनेर पोछायौ तिमी त मेरो जीवनमा चन्द्रमा बनेर पोछायौ। यो चाहिँ मैले मेरो छोरालाई चाहिँ समर्पित। मेरो बाबु जन्मेपछि मेरो जीवनमा कति परिवर्तन भयो चाहिँ मेरो बाबु साँच्चीकै मेरो लागि चन्द्रमा जस्तै एउटा उज्यालो प्रकाश भएको छ मेरो जिन्दगीमा र मेरो बाबुलाई मैले एउटा समर्पित यो बाबुकै लागि मैले लेखेको चाहिँ यो गीत भनौँ या कविता। धेरै मिठो, धेरै मिठो। जो आमाले मेरो लागि मलाई गर्न होइन देशका लागि समाजका लागि राष्ट्रका लागि परिवर्तन बनेर आऊ भनेर अझै पनि विदेशमा हुनुहुन्छ अमेरिकामा यहाँलाई नपुग्दो के छ अमेरिकाको सिटिजन हुनुहुन्छ र पनि देशको माया देशमै गएर देशलाई परिवर्तन गर भनेर आफ्नो छोरालाई यहाँको वैभव छोडेर पनि भन्नुभयो। यो धेरै धेरै लाख लाख यहाँलाई चाहिँ नमन छ। अनि हजुरहरू सबैजनालाई सर्वज्ञजी यति राम्रो कार्यक्रम चलाउनु भएको छ। हजुरको नि उत्तर प्रगतिको कामना गर्दछु। आउने दिन उज्जवल बनोस् र बुवा पनि त्यहाँ हेरिराख्नु भएको होला आदरणीय श्री होमनाथ सुवेदीज्यू, कोटि कोटि प्रणाम। अनि हाम्रो अनेस आशाका अग्रजहरू रोहिणी दाई, डाक्टर श्याम कार्की दाजु, मोहन सिटौला सर, सम्पूर्ण अग्रजहरू सबैलाई मेरो कोटि कोटि प्रणाम नमन। उहाँहरूलाई पनि ल्याउनु होला है अनेस आशाको यो संवाद कार्यक्रममा। डाक्टर श्याम कार्की दाई, रोहिणी शर्मा, मोहन सिटौलाहरू जति पनि अग्रजहरू हुनुहुन्छ डाक्टर श्याम कार्की दाईलाई ल्याएको छैन जस्तो लागिरहेछ, उहाँलाई पनि ल्याउनु होला। अनि र सम्पूर्ण आजीवन सदस्यहरू, केन्द्रीय कमिटीको साथीहरू, बोर्ड अफ ट्रस्टीका जति पनि हुनुहुन्छ अग्रजहरू, सम्पूर्ण सबैलाई कोटि कोटि प्रणाम गर्दै म र पुरुजीको ठुलो भूमिका छ अनेस आशालाई आज यो स्थानमा पुर्याउनेमा। सम्पूर्णलाई कोटि कोटि प्रणाम गर्दै म यो कार्यक्रमबाट अब चाहिँ मेरो अन्तिमै होला होइन यो अन्तिम राउन्ड एकछिन बस्नु होला हजुर। हजुर हस् नमस्कार। धेरै धेरै धन्यवाद छ। यहाँ ध्रुव गजुरेलजीले नमस्कार छ सबैलाई भन्नुभयो। प्रकाश पाण्डेजीले आहा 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 भन्नुभयो। प्रकाश पाण्डेले सुन्दर कार्यक्रम भन्नुभयो, मिठा मिठा रचनाहरू, हार्दिक नमन हजुरहरू सम्पूर्ण साहित्यिक अनुरागी प्रियजनहरूमा। भाषा र कलामा नेपाली आवाज हाम्रो आफ्नै साहित्य संवाद भनेर लेख्नुभयो। आहा भव्य कार्यक्रम भन्नुभयो जीवन हरि शर्माजीले। त्यसरी नै प्रकाश पाण्डेजीले आहा शून्य आकाशमा सलबलाएका ताराहरू भनेर लेख्नुभयो र माया दिदीले आहा साह्रै मिठो भन्नुभयो र जीवन हरिजीले कति मिठो कविता भनेर यहाँलाई भन्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूलाई पनि नमस्कार छ, मेरो नमन छ। हजुर म हाम्रो बन्धु पोखरेल ज्यूसँग पुगेँ। हजुरलाई जाँदै केही भन्न छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनि हाम्रो यो कार्यक्रम अनि साहित्यको बारेमा, साहित्य लेख्नेहरू पढ्नेहरू कसैलाई अथवा र अनि यहाँको 2-3 कविता जे छ मुक्तक। धन्यवाद सर्वज्ञजी। पुनः साहित्यतिर लाग्दै गर्दा, साहित्यका 2-4 शब्द कोर्दै गर्दा मलाई लागेको कुरा के भने साहित्यले पीडामा मन बहलाउँदो रहेछ, हर्षमा रमाउँदो रहेछ। समय काट्न कस्तो गाह्रो भन्नेहरूलाई समय काट्न गाह्रोबाट बचाउँदो रहेछ, समय गएको पत्तै नहुने। अनि साहित्य सिर्जनामा लागेका मान्छेहरूको स्वभाव पनि परिवर्तन गर्दो रहेछ। यदि मान्छे पहिले अलि आक्रामक स्वभावको मान्छे छ भने पनि साहित्यतिर गएपछि नरम हुँदै जाने, सरल हुँदै जाने, त्यस्तो बनाउँदो रहेछ यो साहित्यले। त्यसैले यो साहित्यतिर सबैको ध्यान आकर्षित गर्न पाए हुन्थ्यो, जसले गर्दा सुन्दर समाजको सिर्जना हुनमा सहयोग पुग्थ्यो कि भन्ने कुरामा लागिरहन्छ। त्यसको लागि यो अनेस आशाले जुन भूमिका निर्वाह गरेको छ त्यो प्रशंसनीय छ। यसमा हामीले आफ्नो ठाउँबाट कसले कहाँ के गर्न सक्छौँ, कसरी साहित्य समाजलाई अगाडि बढाउन सक्छौँ र साहित्य समाजले नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय जगतमा फैलाउन, नेपालमा
बढाउन हुर्काउन यसको श्रीवृद्धि गराउनमा कसरी भूमिका हुन सक्छ सबै लागि परौँ। मैले पनि आफ्नो ठाउँबाट के गर्न सक्छु एज अ सदस्यको रूपमा, एज अ ट्रस्टीको रूपमा, कहिलेकाहीँ कोर्ने व्यक्तिको रूपमा त्यो भूमिकाको लागि म प्रतिबद्ध छु, लागिरहनेछ र सबै लागेर नेपाली साहित्यलाई श्रीवृद्धि गरौँ, अन्तर्राष्ट्रियकरण गरौँ, यसलाई सफल बनाऊ, समृद्ध बनाऊ भन्न चाहन्छु। र अब के छ सर्वज्ञजी, अब फेरि रचना पनि पाठ गर्ने कुरा हो? हजुर, यहाँसँग कति छ? 2टा। एउटा भर्खरै रचना गरेको मेरो एउटा कविता छाया, शीर्षक राखेको छु मैले छाया। हजुर, यो गद्य कविता हो। भन्छन् ओह्रालो लागेको मृगलाई बाछाले लखेड्छ, जब दुःखका दिन आउँछन् मान्छे आफन्तको खोजीमा बैरी मात्र भेट्छ, अरूको त के कुरा आफ्नै छायाले पनि कहिलेकाहीँ लखेड्छ। आफन्तको खोजीमा बैरी मात्र भेट्छ, अरूको त के कुरा आफ्नै छायाले पनि कहिलेकाहीँ लखेड्छ। आफ्नै यो भनेर के गर्नु, झमक्क साथ पर्छ आफ्नै छाया कता सर्छ कता सर्छ। अगाडि हिँड्यो हेऱ्यो देखिन्न, पछाडि हेऱ्यो देखिन्न, न दायाँ न बायाँ कतै भेटिन्न। उज्यालो छौन्जेल छोड्दै नछोड्ने त्यो अँध्यारो हुनसाथ कुलेलम ठोक्छ। उज्यालो र अँध्यारोमा फरक तराजुले जोग्छ। त्यति मात्र हो र थाहा छ, छाया आफ्नै हो तापनि कहिले गोधुली रातमा, कहिले जुनताराको प्रकाशमा, कहिले उकाली चढ्दै गर्दा, कहिले ओह्राली झर्दै गर्दा, कहिले आफूलाई लुकाउँछ, कहिले मलाई झुक्क्याउँछ। चम्किलो प्रकाशमा पछ्याउँछ, प्रकाश कम भयो कि तर्साउँछ। बन्छ साँझ बिहान लम्बे तान, दोपहरमा पार्छ निकट नै भएको भान। यो पनि मान्छे जस्तै भाग्य चम्किँदा साथ दिने, दिन बिग्रँदा आहत दिने, उज्यालोमा रियाल काट्ने, अँध्यारोमा साथ छाड्ने, छुट्याउन खोज्छ काया। फरक के छ त मान्छे र छाया। अब फरक के छ त मान्छे र म छाया। यो कहिलेकाहीँ अरू विधा पनि देख्ने गर्छु मैले। म 3वटा चाहिँ दुईवटा कुरा गर्न चाहे अन्तिममा। यो विधाको नाम यहाँहरूलाई थाहा छँदैछ, मैले विधा नभनौँ। मन्जु खरेलले हेटौडाबाट नमन सबैलाई नमस्कार साहित्यिक मनमुटुलाई भन्न। मैले दुईटा टुक्का भने है त मैले। हस्, एकदम। दुःख खुसीमा मन बहलाउँछु साहित्य लेखी, समृद्ध पारौं नेपाली साहित्य यो सबै मिलेर। हस् ल, धन्यवाद। कार्यक्रममा सहभागी गराउने हुने मौका दिनुभयो, सहभागी गराइदिनु भयो, त्यसको लागि अनिशा सिङ्गो टिम, महासचिव सर्वज्ञजी र कार्यक्रममा जोडिनुभएका सबैलाई पुनः नमन गर्दै मेरो प्रस्तुति सायद यहीँ टुङ्गिन्छ होला। म चाहिँ सुनेर बसिरहनेछु। हजुर, धेरै धेरै धन्यवाद छ। म लोक कुमारी सुवेदीजीलाई अनुरोध गर्दछु, यहाँसँग अब हामी जाँदा जाँदै यहाँलाई कुनै कुरा डिसी मेट्रोमा हुनुहुन्छ, यहाँ च्याप्टरमा हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, जाँदा जाँदै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई केही भन्न मन लाग्छ कि, हामीलाई यो कार्यक्रमको बारेमा केही भन्न मन लाग्छ कि अरू साहित्यिक व्यक्तिहरूलाई, र यहाँलाई यहाँसँग कविता, गजल, कथा जे छ भन्नुहुन अनुरोध गर्छु। हजुर, पनि नमस्कार। मैले भन्न त अब अग्रज सर म्याडमले भनिसक्नुभयो। अनि शासकको उत्तरोत्तर प्रगतिको कामना गर्दै म एउटा गीत सुनाउन चाहन्छु।
हजुर हामी भेट भएको आजै हो भेट हुने दिन पनि राजै हो आँसु पुस्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु हजुर हामी भेट भएको आजै हो भेट हुने दिन पनि राजै हो आँसु पुस्दैछु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु तिमी बरु फेरि यौ निर्माया म त उस्तै छु हस् त धन्यवाद साह्रै मिठो यो लोक भाका लमजुङ तनु गण्डकी त्यता कता कता पर्वत पाणिनीको ठाउँतिर स्याङ्जा पाणिनीको ठाउँतिर कता लगिया चाहिँ गर्नुभयो साह्रै मिठो वन पाखा चराहरू लताहरू फुलहरू सबैलाई सुनाएको चाहिँ साह्रै मिठो लाग्यो मलाई साह्रै आनन्द लाग्यो धेरै धेरै धन्यवाद छ यहाँको स्वर पनि साह्रै मिठो छ गाउनी गर्नु होला अनि नीलकण्ठज्यूले लेख्नुहुन्छ उहाँका कविताहरू पनि गाउनी गर्नु होला यसो बेला बेला त्यसलाई भर्नी गर्नु होला यहाँको यो स्वरलाई जति यहाँले गाउँदै गर्नुभयो त्यति निखारिँदै जान्छ साह्रै मिठो लाग्यो यहाँको स्वर पनि धेरै धेरै धन्यवाद छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो 80औं श्रृङ्खलामा आउनुभयो म इन्दु सुवेदी पौडेलजीलाई सायद अघि हाम्रो रविन सरले भन्नुभएको तपाईँकै होला मुक्तक जस्तो लाग्यो कविता मुक्तक के भन्नुहुन्छ मुक्तक भन्नुभयो भने तपाईँलाई 4वटा हजुर 3वटा मुक्तक एउटा कविता पनि छ कविता नि अहिले साह्रै मिठो भन्नुभयो कविता अलिक लामो छ है हजुर हजुर मुक्तक नै भन्न चाहन्छु हजुर हस् म सुरु गर्न चाहन्छु है त पहिलो अनि जाँदै केही भन्न छ जापानदेखि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई नेपाली समाजलाई अरू खाली भएको समयमा अथवा केही कुरा यहाँलाई भन्न मन छ भने जाँदै यहाँलाई केही भन्न मन लागेको र मैले सोध्न बिर्सेको कुरा हजुर विशेष गरी त मलाई यसरी आमन्त्रण गर्नुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी जस्तो भर्खरै साहित्यमा चाहिँ बामी सर्दै गरेकोहरूलाई तपाईँहरूले दिएको प्रेरणाले पक्कै पनि अगाडि बढाउनेछ जस्तो लाग्छ र विशेष यहाँ सम्पूर्ण मलाई यसरी सुनेर आज हाम्रो प्रोग्राममा यसरी उपस्थित भएर सुनिदिने अनि बोल्न दिने मौका दिनुभयो विशेष आभार व्यक्त गर्न चाहन्छु हजुर एकदम अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पूर्वजदेखि सबैले साहित्यमा यहाँहरूको कलम राम्रो चलोस् र भोलि नोबेल पुरस्कार पाउने एउटा कोही न कोही नेपालीहरू हुन् र हाम्रै आँगनीमा ती आउन् अनि भन्ने प्रार्थना सधैँ अग्रजदेखि हामी सबैले श्री पशुपतिनाथसँग गर्दछौँ तपाईँहरू बामे सर्दै गरेको ले यति मिठो भन्नुभयो भने यो सबैलाई होस् र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा अघि भर्खरै हाम्रो बन्धु पोखरेलजीले नि भन्नुभयो साहित्य लेख्ने रचना गर्नेहरूको नकारात्मक हुँदैन र समाज पनि राम्रो सृजनशील हुन्छ साह्रै मिठो उहाँले भन्नुभयो त्यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अभियानै त्यही हो खाली समयमा लेख्नुहोस् कविता लेख्नुहोस् कथा लेख्नुहोस् यो सबै हामी यहाँहरूलाई अनुरोध पनि गर्छौँ र श्री पशुपतिनाथसँग प्रार्थना गर्छौँ हजुर अवश्य तपाईँहरूको हो हस् म मुक्तक सुरु गर्न चाहन्छु भन्दै पर्खाएर गयो केही समय पर्ख भन्दै पर्खाएर गयो आउँछु मनी भन्दै सँगै फर्काएर गयो केही समय पर्ख भन्दै पर्खाएर गयो तिम्रै बाटो कुर्दा कुर्दै बित्यो हिउँदो बर्खा तिम्रै बाटो कुर्दा कुर्दै बित्यो हिउँदो बर्खा बाडुल्कीमा आउँदै सधैँ सर्काएर गयो केही समय पर्ख भन्दै पर्खाएर गयो आउँछु मनी भन्दा सँगै फर्काएर गयो केही समय पर्ख भन्दै पर्खाएर गयो र दोस्रो मुक्तक छ जुदाएर नजरहरू हेर्यौ कुन्नी के जुदाएर नजरहरू हेर्यौ कुन्नी के ओठ टोके भुइँमा नाङ्ले हेर्यौ कुन्नी के जुदाएर नजरहरू हेर्यौ कुन्नी के हिजो अस्ति सिधा सादा थियो मैले देख्दा
आज फरक भएको छ रूप फेर्यौ कुन्नी के जुदाएर नजरहरू हेर्यौ कुन्नी के उठ टोकी भुइँमा नङले केर्यौ कुन्नी के र अन्तिम मुक्तक छ। आज तिम्रो छुट्टी भन्दा कस्तो कस्तो लाग्छ, आज तिम्रो छुट्टी भन्दा कस्तो कस्तो लाग्छ, राजा तिम्रो छुट्टी भन्दा कस्तो कस्तो लाग्छ, आज तिम्रो छुट्टी भन्दा कस्तो कस्तो लाग्छ। परदेशका दिनहरू सधैँ सधैँ व्यस्त हुने, परदेशका दिनहरू सधैँ सधैँ व्यस्त हुने, साँझ तिम्रो छुट्टी भन्दा कस्तो कस्तो लाग्छ, आज तिम्रो छुट्टी भन्दा कस्तो कस्तो लाग्छ, राजा तिम्रो छुट्टी भन्दा कस्तो कस्तो लाग्छ। हस्, धन्यवाद। धेरै मिठो कविता। यहाँ सुवेदी हुनुहुन्छ, लोककुमारीज्यू नि हुनुहुन्छ सुवेदी, अनि हाम्रो बन्धु दाई पोखरेल हुनुहुन्छ। मलाई प्रसाईजीको त त्यति मेसो भएन। म सर्वज्ञ वाग्ले, भारद्वाज गोत्रको हुनुहुन्छ सबै। नानी मेरो बहिनी हुनुभयो, जय साहब भाग्यमानी हुनुहुन्छ रहेछ। साह्रै मिठो साह्रै मिठो यहाँको मुक्तक। यसो भन्दै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो 80औं श्रृङ्खलामा यहाँहरू आइदिनु भयो। यति मिठा मिठा कविताहरू, गीत भनिदिनु भयो, यति मिठो स्वर दिनुभयो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई सधैँ माया गर्नुहुन्छ, हामी यो सधैँ अपेक्षा गर्नेछौँ। र यसो भन्दै सम्पूर्णसँग हामीलाई हेर्ने दर्शक, हामीलाई कमेन्ट गर्ने र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अग्रजहरू सबैलाई यहाँहरूलाई नमन गर्दै प्रणाम गर्दै यो कार्यक्रमको आज यो कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। कुनै हाम्रो गल्ती भयो भने क्षमा गर्नु होला र हामीलाई सुझाव दिनु होला, हामी त्यो अनुसारले अगाडि जानेछौँ। र यसो भन्दै यहाँहरूसँग बिदा हुन्छु। नमस्कार, धन्यवाद।